यो खोलामा पौडी खेल्नु पायो भने बडो मजा आउँछ यार। यताको पानी त तातो छ यार, यताको क्या चिसो छ यार। पुग्यो क्या ह्याङ आउने होइन, एकसाथ अर्को आउँदैन कि त्यसपछि त्यो अरू आउँछ। त्यो जान्छ कहाँ जान्छ। 5:41 गयो अनि यतिको उज्यालो हुने रहेछ अहिले। अब जाडो महिना बढ्दै जान लाग्यो, अँध्यारो हुन्छ। मेरो हेलमेट चाहिँ रेडी भइसकेको छ, गोप्रो हालेर भोलि ब्याग भिरेर रेडी भइसकेको छु। अब चाहिँ म निक्लिँदैछु, लेट्स गो। हामी अब रोशन दाइको मुख गएर भेट्छौँ है त। हेलो, गुड मर्निङ। चिया कुन चाहिँ मिल्टी हो? हामी चाहिँ दुईवटा बाइकमा जाँदैछौँ, बेनेली र मेरो हिरो होन्डा। हाम्रो चाहिँ ब्याग प्याकिङ हुँदैछ। लोड भइसकेको छ सामानहरू बालेर चट्ट लगाएर दुईवटा बाइकमा सोलो राइड। अब चाहिँ निक्लिदिनु पर्ने हुन्छ, हामी बाटोमै पुगेर भेटौँला। How are you feeling? Are you excited? Yes, I'm always excited. Never really. काबड़ कीड़ा आ गया। Let's go. गुड मर्निङ भन्न चाहन्छु सबै मेरो भ्युवर्सहरूलाई। गुड मर्निङ, भेरी ब्युटिफुल डे। हामी यहाँबाट छिरेर झारके निस्किन्छौँ। हामी चाहिँ यहाँ आइपुगेछौँ अनि यो बाटो आउँदाखेरि चाहिँ यहाँ गर्नु होला, ठाउँमा बाटोहरू यसरी बिग्रेर बनाइरहेको छ, पहिरो गएको रहेछ बाटोहरूमा। ट्याक्क लगाएर स्प्लेन्डर र बेनेलीमा हामी पोखरा जाँदैछौँ। राइट गाइज, हामी चाहिँ ढार्के आइसकेको छौँ होइन। अहिलेसम्म लुगा जुत्ताको हालत यस्तो छ होइन। अहिलेपछि उता गएपछि के हुन्छ। है
सही हो। यहाँ आइपुग्दाखेरिसम्म यतिको छ हालत चाहिँ दाइ छ है। अनि मौसम चाहिँ अझै खासै राम्रो रहेको छैन, घाम लागेको छैन, पानी नि परेको छैन, चिसो चिसो छ। मलाई चाहिँ चिसोले समत ला जस्तो भइसक्यो। डे 3 भयो। अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। लेट्स गो। बाटो चाहिँ अहिले खत्तमै छ, भिडियो नबनाऊ होला, क्यामेरा चार्ज हुँदैछ। थाहा पाउँदैन नि त, मैले हेर्नु पाउँदैन नि त, त्यही भएर तँलाई है। कुरिन्टार आइपुग्यो है, कुरिन्टार। अहिलेसम्म बाइकले एउटा केही पनि धोका दिएको छैन। हेरौँ बाटोमा के हुन्छ र है। अब चाहिँ बाटो राम्रो हुनेवाला छ साथीहरू। Abu Khairini. You're on the proper highway over there. That's all. साथैको फेभरेट रेस्टुरेन्ट हो हामी यो हाइवे हुँदा बेला मानिसमा मुस्ताङ जाने बेला अहिले यो स्प्लेन्डर। Let's go. के हो अरे बटर नान? बटर चालु। नाइस। मटका चिया। राइट गाइज, खाजा पनि खायो, मिठो मिठो, चिया पनि मिठो मिठो, अनि मेरो ब्लग पनि मिठो मिठो। यस्तो लाइक सेयर सब्सक्राइब गरिदिनु होला अहिलेसम्म हेर्नु भएको छ भने। हामी लाग्दैछौँ यहाँबाट, अब खैरिनीबाट। त्यो चिया नास्ता भएर पनि अब हामी निक्लिसकेका छौँ।
यो खोलामा पौडी खेल्नु पायो भने बडो मजा आउँछ यार। त्यस्तो दामी देखिँदैन मदाई भन्न पाएपछि त उता जाउँ न। So guys, we are at the best spot. Swimming खेल्नलाई रेडी हो नि त? स्विमिङ खेल्नलाई रेडी हो नि त? त्यो क्लिन छ वाटर, त्यहाँबाट सलल्ल बग्दै आउँदा कस्तो मजा आउँछ। ल देख्न सक्नुहुन्छ यो दमौलीको खोलाको पुल भयो अनि यहाँ चाहिँ छ हाम्रो पेनेली हिरोहन्डा। अब हामी यो खोलामा पौडी खेल्न गइरहेको छौँ टक्क लगाएर। लेट्स गो। यताको पानी त तातो छ यार, यताको क्या चिसो छ यार। हिमालबाट बगेर आएको पानी हो नि त नि। है यहाँको त क्या चिसो छ यार, यो त तातो छ यार। लेकको पानी हो के यो। मेरो पाली मेरो पाली हाल्नुहुन्छ पौडी। फेरि हुन्छ क्या एकैछिन छोको जस्तो हो कि थाइल्यान्डमा जान्छ यार भाइ। नेपाल यस्तो सुन्दर छ, कस्तो होला त है। त्यहाँ चिसो यहाँ तातो। हट एन्ड कोल्ड सावर भन्छ नि, यही हो क्या हो? हुन्छ फिस थेरापी हो अझ। अनि सब नेचुरल क्या होइन। यस्तो त कमै भेटिन्छ नि उतातिर त। अब त लोभै भइसक्यो यस्तो ठाउँहरू। माछाले क्या खाइरहेछ फिलै भइरहेको त्यो क्या मजाको फिल हुन्छ। अझ सक्नुपर्छ क्या, त्यो पुरा खुट्टै चल्छ क्या, त्यो मनबाट हुन्छ नि सोचेको त्योबाट सोचेँ। त्यहाँ माथि र अझ यस्तो झुप्पा आउने भने यो त सानो हो नि त होइन। हाम्रो स्विमिङ कार्यक्रम समाप्त भइसकेको छ गाइज। अब लुगा चेन्ज गरेर यहाँबाट फाडी हानिहाल्नु पर्ने हुन्छ। Tonight beautiful cottage homestay
टक्क लगाएर हामी चाहिँ धराने सेकुवा आएको छौँ है। हामी दिउँसभर राइड गरेको हुनाले चाहिँ अति नै थाकेर भोक लागिसकेको थियो हामीलाई। अनि हामी नजिकैको रेस्टुरेन्टमा आयौँ धराने सेकुवा। यहाँको खाजा चाहिँ अति नै बवाल थियो र यति खाना खाएपछि चाहिँ मलाई मिठो निन्द्रा लागिरहेको थियो। दाइलाई पनि अलिअलि त्यस्तै भइरहेको थियो। सो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्टे ट्युन, हाम्रो पार्ट 2 आउँदैछ। सो थ्याङ्क्स फर वाचिङ आवर भिडियो। लभ यु अल पिस्टन्स।